कुनै पनि खेलमा राष्ट्रलाई भूगोलले सानो र ठूलो आकलन गर्न सकिँदैन अझ भनौ मिल्दै दे, मिल्दैन यो कुराको पुष्टि बेल्जियमको पुरुष राष्ट्रिय फुटबल टोलीले गरेको छ जारी युरोकपमा सामेल छ विश्व राष्ट्र बेल्जियम तेस्रो सानो राष्ट्र हो तर युरोकपको नक आउट चरणमा पुग्ने इटली पछिको दोस्रो राष्ट्र बनेको छ बेल्जियम दुई हजार अठारको विश्वकपपछि निरन्तर फिफा वरियताको शीर्ष स्थानमा रहँदै आएको छ फुटबलमा बेल्जियमको यो छलाङ त्यसै आएको भने बिल्कुल पनि होइन बेल्जियमले फुटबल इतिहासमा नै सन् दुई हजारमा पहिलोपल्ट कपको आयोजन तर यो आयोजना बेल्जियम र त्यहाँको जनताका लागि बिर्सन लायक रह्यो किनभने बेल्जियमले पार गर्न सकेन भनिन्छ नि गल्तीबाट नै पाठ सिकिन्छ बेल्जियमको फुटबलमा पनि त्यही युरो कप टर्निङ पोइन्ट बन्यो आफ्नै देशमा आयोजना भएको युरो युरोकपको समचरणबाटै बाहिरिएको बेल्जियमले आफ्नो सम्पूर्ण फुटबल रणनीतिको जराबाट नै समीक्षा गर्न थाल्यो परम्परागत र कडा रक्षा पंक्ति सहितको फर्म्याटलाई बदली थप लचिलो र आक्रमक फर्म्याटमा प्रस्तुत गर्यो यो फर्म्याटले खेलाडीहरूलाई बलप्रति थप जिम्मेवारी हुन बाध्य बनायो ग्राउण्ड लेभलदेखि नै खेलाडी उत्पादनमा जोड दिएको बेल्जियमले पहिलो खेलमा भने नराम्रो नतिजा ल्यायो रणनीतिमा फेरबदल गरेसँगै पहिलो पटक फ्रान्सको अन्डर सेभेन्टिन उमेर समूहसँग सात एक क्लिप हार बेहोर्नु पर्यो रणनीतिमा ल्याएको परिवर्तनले केही समय भने अवश्य पनि लियो तर फ्रान्ससँग हारेको अर्को वर्ष त्यही उमेर समूहलाई पराजित गर्यो अहिले विश्व फुटबल हल्लाइरहेको रोमेरो लुकाकु के डी ब्रुएन र इडेन हजार्ड तत्कालीन समयमा क्रमशः आठ दस र दस वर्षका थिए सन् दुई हजार पाँचदेखि दुई हजार सातको अवधिमा बेल्जियम फिफा वरियतामा सोह्रौँ स्थानबाट झरेर एकहत्तरौं स्थानमा पुग्यो दुई हजार चारदेखि बाह्रसम्म ऊ कुनै पनि ठूलो प्रतियोगितामा छनौट हुन सकेन यस अवधिमा दुई विश्वकप र तीनवटा युरोपेली च्याम्पियनसिप बेल्जियमले गुमायो अर्थात जति सोचिएको थियो त्योभन्दा पनि धेरै पीडा बेल्जियमले पायो तर लामो प्रतीक्षा पछिको फल दुई हजार चौधमा ब्राजिलमा भएको आफ्नो पहिलो विश्वकपमा नै क्वार्टर फाइनलसम्म पुगेर देखाइदियो जसमा बेल्जियम आर्जेन्टिनासँग एक शून्यले पराजित भएको थियो त्यस्तै ते दुई हजार अठारको विश्वकपमा फ्रान्ससँग पनि एक शून्यले स्तब्ध हुँदै सेमी फाइनलबाट बाहिरियो त्यसपछि भने बेल्जियम विश्व फुटबलमा छाइरह्यो दुई हजार सोह्रदेखि बेल्जियमको राष्ट्रिय टिम सम्हालेका स्पेनिस नागरिक रोबर्टो मार्टिनेसको भूमिका पनि अविस्मरणीय छ उनले नेतृत्व सम्हालेपछि टिमले पछिल्लो पसी, बाहुन खेलमा तिनको औसतले गोल गर्दै आएको छ तीस हजार दुई सय अस्सी वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मुलुकमा करिब एक करोड सोह्र लाखको हाराहारीमा जनसङ्ख्या छ अहिले बेल्जियमको टिममा युरोपका सबै ठूलो लिगबाट खेल्ने खेलाडीहरू रहेका छन् लुकाको इटालियन च्याम्पियन इन्टर मिलानबाट व्यावसायिक फुटबल खेल्दै आएका छन् हजार र कोटुवा भने रियल मड्रिडमा अनुबन्धित छन् डिब्रुएन इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट खेल्छन् बोरेसिया डटमुटबाट खेल्ने इडनका भाइ ठोगार्न हजार्ड र थोमस मुनियरलाई चिनाइ राख्नुपर्ने खेलाडी होइनन् बेल्जियममा अहिलेका लागि मात्रै नभई निकट भविष्यमा सफलता हात पार्न सक्ने क्षमतावान खेलाडीहरू छन् जान भोर्टोहेङ र फरवार्डरहरू नापोलीका ड्राइस मिर्चिस र गत सिजन क्रिस्टल प्यालेसबाट विनमा खेलेको चल्छीमिचीपातुइरहेका छन् लेइस्ट्र सिटीका चौबिस वर्षका मिडफिल्डर युरी युरिटिलम्यान्सलाई टोलीको उदयमान खेलाडीका रूपमा लिन सकिन्छ उनले एफई कपको फाइनलमा यसै सिजनले स्ट्रसिडीका लागि निकै उत्कृष्ट गोल गरेका थिए यो समाचारका लागि निरज कोइरालाको रिपोर्ट